नमस्कार, मैं कृष्ण प्रसाद पौड़िल को आज को शुभ साहित्य शुभ मुहूर्त का साथ राशिफल में यहाँ स्वागत छ। आज मिति 2077 साल चैत महीना 31 गते मंगलवार, तदनुसार अप्रैल 23 तारीख 13 तारीख सन 2021 नेपाल सम्बत 1141 चौलात्व सूर्य उत्तरायण वसंत ऋतु राक्षस नाम संवत्सर चैत्र शुक्ल पक्ष को आज प्रतिपदा तिथि 9:17 प्रतिपदा तिथि रहने त्यसपछि द्वितीय तिथि लाग्ने छ। अश्विनी नक्षत्र विष्कुम्भ योग बालवकरण आनंदादि योग में आज अमृत योग भरेको छ। सूर्योदय समय बिहान 5:44 रहेको छ भने सूर्यास्त साँझ 6:27 में होने। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मेष राशि हुने छ। चंद्रमा को वास आज पूर्व दिशा में चंद्रमा को स्वरूप रहने गएको छ रातो। आज बार को स्वरूप पनि रातो, चंद्रमा को स्वरूप पनि रातो रहने गएको छ। बार का देवता भगवान गणेश र हनुमान जी हुनुहुन्छ भने तिथि का देवता अग्नि देवता को तिथि रहने गएको छ आजको दिन। आज कुनै पनि शुभ कार्य गर्नको लागि उपयुक्त समय 12:00 बजे 1 बजे सम्मको समय अति उत्तम शुभ समय रहने गएको छ। त्यस्तै आजको लागि नयाँ काम गर्नको लागि भने आज गणेश भगवानको स्मरण गरेर काम गर्नु राम्रो हुनेछ। नयाँ काममा सकेसम्म ठुला ठुला काम भने अब नगर्नुस्। अब 5 गते शुक्र उदय हुनेछ, त्यसपछि गरेका काम अझै राम्रो हुनेछ। अहिले वर्तमानमा शुक्र अस्त भएको छ। सामान्य काम गर्नको लागि भने आज तुलसी पत्र नटिप्नुस्, अमला खाएर काम गर्नुहोला। आज कपाल नकाट्नु त्यति राम्रो मानिँदैन। राहुकाल दिउँसो 3:00 बजे 4:30 बजेसम्म रहेको छ। शरीरमा तेल लगाउनु पनि आज अशुभ मानिन्छ। नयाँ कपडा लगाउनु पनि राम्रो मानिँदैन। भगवान्लाई नैवेद्यक रूपमा केरा चढाउनु भयो भने सुख शान्ति प्राप्ति हुने आजको दिन रहन गएको छ। आजको लागि विभिन्न रूपमा विशेष नयाँ काम गर्नको लागि आज ओम गं गणपतये नमः मन्त्र स्मरण गरेर कार्य गर्नु अति उत्तम मानिएको छ। आजबाट चैत्र नवरात्र प्रारम्भ भइरहेको छ। आज घटस्थापनाको महत्त्वपूर्ण दिन रहन गएको छ। त्यस्तै आजको दिनलाई विशेष गरेर आजबाट नयाँ वर्ष पनि प्रारम्भ भइरहेको छ। पक्षको हिसाबले आजबाट नयाँ वर्ष प्रारम्भ भएको छ। त्यस्तै आजको लागि नवरात्रमा विशेष गरेर भगवती देवीको पूजा आराधना, राम भगवानको पूजा आराधना, राम रक्षा स्तोत्र पाठ, रामायण पाठ आदिको विशेष महत्त्व रहन गएको छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। घरमा दुईटा शिवलिङ्ग राखेर पूजा गर्नु हुँदैन। मेष आदि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि समय आजको दिन निकै राम्रा ग्रहहरू चलेका छन्। आजको दिन तपाईँको भाग्यले साथ दिनेछ। तपाईँलाई आज भने जस्तो शुभ दिन हो। चौतर्फी उन्नति होला, प्रगति होला, सफलता मिल्दै जाला, सोचे जस्तै शुभ दिन यहाँको व्यतीत हुने आजको दिन रहेको छ। वृष राशि समय यहाँको लागि पनि आजको दिन राम्रै ग्रह गोचरहरू चलिएका छन्। तपाईँले आँटे ताकेका काममा पुरा सफलता मिल्ने देखिरहेको छ। दैनिक काम कारोबार पनि आज उचित रहला, सोचे आँटेका काम पुरा हुने शुभ दिन हो। तर यात्रा र खानपानमा हल्का ध्यान दिनुभयो भने अन्य क्षेत्र यहाँको लागि निकै राम्रो सफल हुने दिन रहेको छ। मिथुन राशि समय राम्रो ग्रह गोचरहरू चलिरहेका छन्। तपाईँले सोचेका काममा आज बेलामै सम्पन्न हुने, आँटेका कामहरू पुरा हुने, दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने शुभ दिन रहेको छ। कर्कट राशि समय राम्रो ग्रहहरू चलिरहेको छ। आज दिगो फाइदा हुने खालको समय छ। मित्रताको बन्धन कसिएर जाला, आफन्तले सहयोग गर्ला, नाते ताकेका काम पुरा हुनेछ। सिंह राशि समय मध्यम रूपमा गुज्रिएको छ। तपाईँको मेहनत र परिश्रमले तपाईँलाई सफलता दिलाउनेछ। तर हेल्थ चेकराइमा भने अलिकति बाधा पनि हुन सक्छ। फुर्तिलो चङ्गा र उत्साहित भएर काम गर्नुहोस्, दिन सफल हुनेछ। कन्या राशि आजको ग्रह गोचर भने आज आफ्नै कमी कमजोरले कुनै काम बिग्रिन सक्ने, स्वास्थ्यका लागि पनि आजको दिन ध्यान दिनुपर्ने, कतै कतै भने यस्तो ग्रह छैन, मनमा नैराश्यता भाव आउन सक्ने हुनाले सावधानीपूर्वक काम गर्नु यहाँलाई उचित हुनेछ। तुला राशि समय अत्यन्त दिव्य ग्रह चलेको छ। दाम्पत्य जीवन रमाइलो बन्नेछ। नयाँ नयाँ ज्ञान सिक्ने मौका मिल्ला, भौतिक सुविधाहरू पनि जुटेर आउला, समग्र दिन यहाँको लागि फलदायी रहनेछ। वृश्चिक राशि आजको ग्रह स्थिति यहाँको लागि हेर्दा ग्रह गोचरहरू राम्रै देखिएका छन्। तपाईँलाई आज भाग्यले साथ दिएला, चौतर्फी उन्नति प्रगति सफलता मिल्दै जाने शुभ दिन यहाँको रहेको छ। धनु राशि
समयले आजको दिन यहाँको लागि राम्रै साथ दिइरहेको छ, तर यात्रामा अलिकति ख्याल गर्नुहोला। काम गर्दा पनि सावधानीपूर्वक गर्नुहोला। हल्का 7:30 ढिला सुस्तीको योग छ, तर फुर्तिलो र चङ्गारा उत्साहित भएर काम गर्नुभयो भने अवश्य सफलता मिल्नेछ। मकर राशि, समय आजको दिन तपाईँको लागि भने अलिकति धैर्य र संयमताको खाँचो देखिएको छ। कुनै कुनै काममा भने अरूले फाइदा लिन सक्ने, आफूलाई अलिकति भने यस्तो नहुने दिन हो, तर सावधानीपूर्वक काम गर्नु यहाँलाई उचित हुने देखिन्छ। कुम्भ राशि, समय निकै फलदायी छ। आज तपाईँले केही न केही राम्रो प्रगति गर्नै पर्ने देखिन्छ। परिस्थितिले तपाईँलाई राम्रो साथ दिएको छ। तपाईँले प्रयत्न गर्दा राम्रा राम्रा कार्यहरू सम्पन्न हुने शुभ दिन रहेको छ। मीन राशि, आजको ग्रह गोचर यहाँको लागि पनि राम्रो दिन हो। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। भौतिक सुख सुविधाहरू बढ्नेछन्। आँटे थाकेका काम पुरा हुँदा आफैलाई खुसियाली छाउने शुभ दिन यहाँको रहन गएको छ। हवस् त, आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। विशेष जानकारी, भोलि 2078 सालको विशेष सङ्क्रान्ति कुललाई केमा पर्छ यसबारेमा सामान्य जानकारी यहाँहरूलाई गराउँछु। कृत्तिका नक्षत्र मेष राशिमा अबाडा नाम आउनेको लागि वामपाद परेको छ, बायाँ खुट्टामा कष्ट भनिएको छ। अनि वृष राशि पुरैलाई कष्ट भनिएको छ, मिथुन राशिलाई पनि कष्ट र कर्कट राशिलाई पनि राम्रो छैन। अरू सबै राशिलाई यो 78 वर्ष अति उत्तम राम्रो सङ्क्रान्ति अरू राशिको लागि मुखमा शिरमा हृदयमा दायाँ हातमा भएको हुनाले राम्रो छ। अर्थात् विशेष गरेर वृष राशि, मिथुन राशि र कर्कट राशि बाहेक अन्य राशि सबैको राम्रो छ। मेष राशिको अ अक्षरलाई यो सङ्क्रान्ति पाउमा परेको छ, यो अशुभ हो। नदी स्नान गर्नु अथवा केही दान गर्नु राम्रो हुनेछ। हवस् त, यहाँहरू सबैको दिन मङ्गलमय होस्। आज पर्न गएको चैत्र नवरात्रको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै म बिदा हुन्छु। यहाँहरू सबैको दिन शुभ होस्। भगवती नवदुर्गाले यहाँको घरमा वास गरून्। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी, दुर्गा क्षमा शिवा धात्री स्वासोधा नमोस्तुते।